नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असार महिनाको 13 गते आइतबार, असार कृष्ण पक्षको तृतीया तिथि 18:56 उपरान्त चतुर्थी तिथि। चन्द्रमा मकर राशिमा, इस्वी सम्मत 2021 जुन महिनाको 27 तारिक सम्मत 1942 र नेपाल सम्मत 1141। आज सूर्योदय बिहान 5:12 र सूर्यास्त साँझ 19:02। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आगामी आर्थिक वर्षदेखि इलामको फाल्गु नन्द गाउँपालिकाले लिम्बू भाषालाई स्थानीय सरकारी कामकाजको भाषामा लागू गर्ने, पालिकाभित्र उहाँको कर्मक्षेत्र तथा समाधि स्थल रहेको हुँदा धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास, प्रवर्धन तथा संरक्षण गरिने। कुनेबाट गणेश मन्दिरसम्मको बागमती किनारमा रोग प्रतिरोधी क्षमता विकास गर्ने 500 गुर्जोका बिरुवा रोपियो। आयुर्वेद शास्त्रमा मानिस जुन स्थानमा जन्मन्छ उसलाई औषधिको काम गर्ने वनस्पति त्यही हुन्छ भन्ने वचनका आधारमा प्रत्येक घरमा गुर्जोको बिरुवा रोप्ने अभियान। सहभागी सबैलाई गुर्जोबाट बनेको चिया र धुलो निःशुल्क वितरण। दार्चुलामा यार्चा सङ्कलनका लागि सिजन सकिने बेलामा अपि नाम्पा संरक्षण क्षेत्र कार्यालयद्वारा सङ्कलन अनुमति प्रदान। स्थानीयको मुख्य आय स्रोत यार्चा नै भएकाले अन्य काम छोडेर स्थानीयहरू यो सिजनमा हिमाली पाटन पुग्दै कोरोना संक्रमणका कारण रोकिएको यार्चा सङ्कलन स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सञ्चालन। म्याग्दे गाउँपालिकामा बाँदर आतंक न्यूनीकरण गर्ने उद्देश्यले जङ्गलमा फलफुल खेती सुरु। 3 हेक्टर क्षेत्रफलमा 14 प्रजातिका 850वटा फलफुलका बिरुवा रोपण गरिँदै। कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 10 गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै। बलौटे माटोमा हुने परवल खेतीमा लागेका गाउँका 1.5 दर्जन कृषकहरूले यसबाट राम्रो आम्दानी लिन सफल। कोरोना महामारी तथा त्यसको भेरिएन्टका कारण गरिएको लामो समयको बन्दाबन्दीका कारण खाना र बासको अभाव रहेको विपन्न वर्गहरूलाई भोकभोकै बस्नुपर्ने बाध्यता। विपन्न एकल महिला, अपाङ्ग, अल्पसङ्ख्यक, नटुवा समुदाय लगायतका गरिब घर परिवारलाई माहुरी होमद्वारा राहत प्रदान। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। मनसुनी वायुसँगै देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले हाल देशका अधिकांश भूभागमा बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदली हुने। अब समाचार विस्तारमा। आगामी आर्थिक वर्षदेखि इलामको फाल्गु नन्द गाउँपालिकाले लिम्बू भाषालाई स्थानीय सरकारी कामकाजको भाषामा लागू गर्ने भएको छ। लिम्बू जातिको बाहुल्यता रहेको यस क्षेत्रका लिम्बू समुदायको ऐतिहासिकतालाई सम्मान पुगोस् भन्ने उद्देश्यले लिम्बू भाषालाई सरकारी कामकाजको रूपमा लागू गर्ने घोषणा गरेको हो। साथै पालिकाभित्र बोलिने अन्य भाषालाई समेत आगामी दिनमा कामकाजको भाषाको रूपमा मान्यता दिइने कार्यक्रममा उल्लेख भएको छ। पालिकाको आगामी आर्थिक वर्ष 2078-69 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गाउँपालिका अध्यक्ष वीर बहादुर कुरुम्बालले यस्तो घोषणा गर्नुभएको हो। गाउँसभाबाट 49,96,93,93,000 रुपैयाँको बजेट सार्वजनिक गर्दै नीति तथा कार्यक्रम पारित गरिएको हो। यसअघिदेखि नै पालिकामा मातृभाषाको रूपमा लिम्बू भाषा पढाइ हुँदै आएको छ। पालिकाले शैक्षिक विकासलाई प्राथमिकतामा राख्दै शिक्षा ऐन 2078 जारी गरी कार्यान्वयनमा ल्याउने र मातृभाषाको पठन पाठनलाई संरक्षण र सम्वर्धन गर्दै स्थानीय भाषाको पाठ्यक्रमलाई समय सापेक्ष व्यावहारिक रूपमा परिमार्जन गरी प्रयोगमा ल्याउने भएको छ। 16औं राष्ट्रिय विभूति तथा समाज सुधारक महागुरु फाल्गु नन्दको नामबाट नामाकरण गरिएको यो पालिकाभित्र उहाँको कर्मक्षेत्र तथा समाधि स्थल रहेको हुँदा धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास, प्रवर्धन तथा संरक्षण गरिने भएको छ।
यस अगाडि इलामको माङसेबुङ गाउँपालिकाको 5 नम्बर वडाले पनि लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा सञ्चालन गरिसकेको छ। काठमाडौँको तिनकुनेबाट गणेश मन्दिरसम्मको बागमती किनारमा मानव शरीरमा रोग प्रतिरोधी क्षमता विकास गर्ने 500 गुर्जोका बिरुवा रोपिएको छ। गुर्जो अभियान कर्मी कमल बहादुर रजलवटले उपलब्ध गराएको बिरुवा नदी किनारमा क्रियाशील 6वटा उपभोक्ता समितिको सक्रियतामा शुक्रबार रोपिएको हो। आलोकनगर मार्ग टोल सुधार समिति, आलोकनगर मन्दिर व्यवस्थापन समिति, आलोकनगर कम्युनिटी नेपाल आमा सेवा, आलोकनगर जीवन विज्ञान योग साधना केन्द्र मिन भवन, पतञ्जलि योग समिति मिन भवन केन्द्रका पदाधिकारी एवं सदस्यको गुर्जो रोपणमा सक्रियता रहेको थियो। कार्यक्रममा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव प्रसाद तिमेल सिन्हाले नदी किनारमा महाऔषधि रोप्दा सबैलाई काम लाग्ने बताउनु भएको छ। आलोकनगर मार्ग टोल सुधार समितिका डीआर पोखरेल, आलोकनगर मन्दिर व्यवस्थापन समितिका बोधराज श्रेष्ठ, आलोकनगर कम्युनिटीका ध्रुवराज पोखरेल, नेपालामा सेवा आलोकनगरका देवी सुवेदी, स्थानीय समाजसेवी राजेश मोहन प्रधान लगायतले रोपिएको बिरुवा दैनिक अनुगमन गरी संरक्षण गरिने बाचा गर्नु भएको छ। त्यस क्षेत्रको नदी किनारमा गत वर्ष रोपिएका गुर्जोका बिरुवा पनि बढेको अवस्थामा पाइएको अभियान कर्मी रजलवटले जानकारी दिनुभएको छ। निशुल्क बिरुवा वितरणका अवसरमा गुर्जोबाट बनेको चिया अभियान कर्मीहरूलाई खुवाइएको थियो। सहभागी सबैलाई गुर्जोबाट बनेको चिया र धुलो निशुल्क वितरण समेत गरिएको छ। आन्तरिक राजस्व कार्यालय लाहानको प्रमुख कर अधिकृत हुँदा त्यहाँको सरकारी निवासमा बिरुवा उमारेर देशव्यापी रूपमा निशुल्क वितरण अभियानमा रजलवट लाग्नु भएको हो। हाल धुलीखेलमा सरुवा भएपछि पनि उहाँले गुर्जो वितरण र रोपण अभियानलाई निरन्तरता दिइरहनु भएको छ। आयुर्वेद र शास्त्रको मानिस जुन स्थानमा जन्मन्छ उसलाई औषधिको काम पनि गर्ने वनस्पति त्यही हुन्छ भन्ने वचनका आधारमा प्रत्येक घरमा एउटा गुर्जोको बिरुवा रोपाउने अभियानमा आफू लागेको उहाँले बताउनु भएको छ। घरसँगै सार्वजनिक स्थलमा पनि गुर्जो रोपेर मानवलाई आवश्यक परेका बेला औषधिका रूपमा उपयोग गर्न सकिने विश्वास लिएको छ। कोरोना महामारी तथा त्यसको भेरिएन्टका कारण गरिएको लामो समयको बन्दाबन्दीका कारण खाना र बासको अभावमा रहेको विपन्न वर्गहरूलाई भोकै बस्नुपर्ने बाध्यता आएको छ। लामो समयदेखि जारी बन्दाबन्दीका कारण मारमा परेकाहरू राहतको पर्खाइमा बसिरहेका छन्। यसैबीच अति विपन्न एकल महिला, अपाङ्ग, अल्पसंख्यक, नटुवा समुदाय लगायतका गरिब घर परिवारलाई महुरी होमले राहत प्रदान गरेको छ। तिनै तहको सरकारको आँखा नपुगेका एक छाक खानको लागि धौधौ भएका फुसको छानो परालको टाटीमा माटो लेपन गरी बनेको कच्ची घर कुरिया भित्रै चुलोलाई छाताले ढाकी खाना बनाइरहेका गरिबमा पानी पर्दा छाता ओढाएर बच्चाहरूलाई सुताउनु पर्ने बाध्यता छ। भोटको बेला मात्र नेता देखा पर्ने, दुःखका बेला कुरा कसैले नसुन्ने पीडितहरूले गुनासो गरेका छन्। बन्दाबन्दीले गर्दा काम नपाएका गरिब मजदुरहरूलाई महुरी होमले तेल, नुन, तरकारी, साबुन, सर्फ लगायत वितरण गरेपछि पीडितहरूलाई केही मात्रामा भए पनि राहत मिलेको छ। दुःख पाएर बसेछ, खाने समय छैन, बस्ने ठाउँ छैन, गाछ छैन, बात छैन। यस्तोमा कसरी गरिब उज्यालो कति दुःख भएछ, कसरी बाँच्ने, के गर्ने। यस्तो बाटोको रोडमा बसेछ, यो उज्यालो कहाँ बस्ने, हाम्रो घाँस बास छैन। तपाईँ हजुरहरूको आश छ, नाना चिनाफिनावती साइजहरू बिहा गर्न लागेको भए के खाने के लाउने, अब दबाई उबाई गर्न पनि अब 2-4 पैसा चाहियो, त्यो पनि कहाँबाट ल्याउने, कसरी गर्ने उपचार, काम पाइन्न। केही बन्दी गर्दाखेरि बन्दी भयो 5-6 महिना भइसक्यो, क्यारे बाँच्ने हामीलाई यस्तो समस्या पर्यो। फुसको छाना चुहेर खाना पकाउने, बाल बच्चालाई सुताउने ठाउँ नभएको बन्दाबन्दीले गर्दा निकै समस्या भएको पीडितले दुखेसो गरेका छन्। पूरी हमारा नाम हुए, हम जो है सड़क पे रोड छाप में बैठा हन, हमारे पास में खाए के लिए नाई है, रोड छाप में बैठा हन। और उसके बाद में हमारे पास में जो है रहे के लिए भी जगह ज़मीन कुछ भी नाई है।
और उसके बाद में हमारे फुटपाथ में बैठा हुआ गा है। और यहाँ से कि जो है माहौरी होम से भी हमन के सहायता कुछ मिला रहा है। साहब वही वजह से हमें जो है अभी तक खावा दिया जाता है। हमन के जो यहाँ सहायता करे वाला माहौरी होम ही हुआ हमारे को वो एक टाइम जो है खाना भी नहीं खावा जाता है। और हमन के मजूरी बाहर में हमन के कोनो तो रोजगारे नहीं है, कहाँ एक जावा जाए तो का करा जाए। ये लॉकडाउन के वजह से हमारे का एक खावा जाए। कोभिड-19 को दोस्रो लहरले र वर्षातले दुःख पाइरहेका पीडितहरूको अवस्थामा वडा र पालिकाको ध्यान जान जरुरी भएको छ। जो कोरोना आजाद भई 2 महीना लाग्यो, पर साल 3-4 महीना थियो। अहिले 2 महीना भयो। सबभन्दा मर्कामा गरिब ड्राइभर तपाईँ खलासी मजदुर तपाईँ सबभन्दा मर्कामा तिनीहरू छन्। जस्तै दुकान पानको दुकान भयो, नाउको दुकान भयो, सैलुन भयो, यस्तो मान्छेलाई एकदम धेरै मर्का पऱ्यो। यति मर्का पऱ्यो कि उहाँले भाडा पनि दिन सक्दैन, खाना पनि पुगेन। हामी के गर्छौँ वडाबाट वास्तव में गरीब को मान्छौँ। गरीब को हामी सङ्कलन गर्दैछौँ। वास्तवमा कोही मान्छेलाई खाना पुगेन, कोही मान्छे सैलुनमा छ, कोही मान्छे पानको दुकानका छ, सानो दुकान छ, त्यसको हामी सङ्कलन गर्दैछौँ। सङ्कलन गरेर हामी के हो अब पैसा त हाम्रो नगरपालिकामा हाम्रो बजेट समेत आउँछ। यदि हामी बजेट बनाउँदाखेरि हामी त्यसको हामी धेरै ध्यान दिएर बजेट बनाउँछौँ। त्यसको वास्तवमा जस्तो छाना मुक्त अब हामी टिनको समस्या हाम्रो नगरपालिकामा धेरै त्यसमा हामी 3 सालदेखि निरन्तर सबै छाना मुक्त गराउन लागेको छौँ। त्यसमा हामी अब जम्मा 4 वार्ड मात्र अरू वार्ड भइरहेछ। त्यसको फेरि हामी लगत सङ्कलन गर्दै छाना मुक्त हामी कसरी गरौँ। त्यो मधेस एरिया एकदम गरिब एरिया हो, मजदुर धेरै छन्। अब मजदुर यहाँ धेरै छन्, जिम्मेदार 10-5 गाउँमा छन् त 50,000 मजदुर छन्। त्यसको लागि हामी सङ्कलन गर्दैछौँ। त्यो सङ्कलन गरेर हामी केही सल्लाह सुझाव लिएर केही हामी राहत बाँड्ने तयारीमा छौँ। कपिलवस्तु नगरपालिकामा भएका गरिब र घरधुरीको डाटा निकाली सबै गरिब घरधुरीलाई फुसको छाना मुक्त गर्ने योजना रहेको र सानोतिनो पसल ड्राइभर सैलुन मजदुरलाई अवस्था हेरी नगरपालिकाले सहयोग गर्ने बताएको कपिलवस्तुबाट शम्भु मालीले जानकारी गराउनु भएको छ। म्याग्दी गाउँपालिका 2 उमाचोक सामुदायिक वनमा फलफुल खेती सुरु गरिएको छ। बाँदर आतंक रहेको यस गाउँमा बाँदरलाई जंगलमै भुलाउन विभिन्न प्रजातिका फलफुलका बिरुवा रोपण सुरु गरिएको हो। डिभिजन वन कार्यालय तनहुँको आर्थिक सहयोगमा नमुना फलफुल वन स्थापना गर्ने उद्देश्यले फलफुलका बिरुवा रोपिएको हो। म्याग्दी गाउँपालिकाका अध्यक्ष मायादेवी राणा, डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमल राज काफ्लेले फलफुलका बिरुवा रोपेर उक्त कार्यको शुभारम्भ गर्नु भएको हो। जंगलमा बाँदर आहारा पाइन छाडेपछि त्यसको खोजीमा बाँदर मानव बस्ती छेउ आउने गरेका छन्। मानव बस्ती छेउमा आउन बाँदरले कृषकले उत्पादन गरेको खेती बाली नष्ट गरिदिने गरेका कारण कृषक हैरान बनेका छन्। म्याग्दी गाउँपालिकामा बाँदर आतंक न्यूनीकरण गर्ने उद्देश्यले फलफुल खेती सुरु गरिएको छ। सर्वसाधारण बाँदर आतंकबाट आजित भएका कारण फलफुलको बिरुवा रोपिएको र फलफुल उत्पादन भएपछि बाँदर जंगलमै भुल्ने र बस्तीमा नजाने सब डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोराज राणा भाटले जानकारी दिनुभएको छ। उहाँका अनुसार यहाँको 3 हेक्टर क्षेत्रफलमा 14 प्रजातिका 850वटा फलफुल बिरुवा रोपण गरिनेछ। तनहुँमै पहिलो पटक उमाचोकमा बाँदर भुलाउन जंगलमा फलफुलको बिरुवा रोपण गर्न लागेको प्रमुख राणा भाटको भनाइ छ। यस कार्यक्रमका लागि डिभिजन वन कार्यालय तनहुँले 7,50,000 सहयोग गरेको छ भने 20% सामुदायिक वनले लागत साझेदारी गर्नेछ। 2-3 दिनमा सबै क्षेत्रमा बिरुवा रोपेर सकिने बताइएको छ। जंगलमा काफल, चिउरी, जामुन, अमला, लोकलाँपहरू, कटहर, लिची लगायतका बिरुवाहरू उत्पादन गरिनेछ। 2-3 वर्षमा फलफुल उत्पादन हुने भएपछि बाँदर जंगलमै भुल्ने र बस्तीसम्म नजाने विश्वास गरिएको छ। डिभिजन वन कार्यालय तनहुँका प्रमुख कोमल राज काफ्लेले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका लागि यो कार्यक्रम प्रभावकारी हुने बताउनु भएको छ।
म्याग्दी गाउँपालिकाकी अध्यक्ष मायादेवी राणाले फलफुलका बिरुवा उत्पादन भएपछि सर्वसाधारणले बाँदर आतंकबाट मुक्ति पाउने बताउँदै फलफुलका बिरुवा रोपणका लागि गाउँपालिकाका तर्फबाट 10,000 रुपैयाँ सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। फलफुल खेतीले बाँदर आतंक न्यूनीकरणका साथै आय आर्जन पनि गर्न सकिने बताइएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै गएको छ। बलौटे माटोमा हुने परवल खेतीमा लागेका गाउँका 1.5 दर्जन कृषकहरूले यसबाट राम्रो आम्दानी लिन सफल भएका छन्। गाउँमा रहेका 1.5 दर्जन परिवारले 10 बिघा पक्की खेतमा परवल खेती गरेका हुन्। 2 दशक यता गगनी गाउँमा कृषकहरूले परवल खेती गर्दै आएका हुन्। लहरे जातिका रूपमा रहेको परवल खेतीबाट राम्रो आम्दानी गर्न कपिलवस्तुका कृषक सफल भएका छन्। स्थानीय कृषकले तौली हावा बजारमा मङ्गलबार र शनिबार लाग्ने हाट बजारमा परवल बेच्ने गरेका छन्। तर यस वर्ष भने उत्पादन बढी भएको र भारतीय परवल समेत भित्रिएको तथा बन्दाबन्दीका कारण पनि सस्तो मूल्यमा बिक्री गर्नु परेको किसानहरूको गुनासो छ। 1.5 महिना अघिसम्म 50 देखि 80 रुपैयाँसम्म प्रति किलो बिक्री हुने गरेको परवल अहिले प्रति किलो 40 देखि 50 रुपैयाँमा बिक्री हुने गरेको छ। परवल सहित खेतमा करेला, लौका, काँक्रो लगायतका उत्पादन गरी उनीहरूले राम्रो आम्दानी गर्दै आएका छन्। तर यस वर्ष भने उत्पादन गरेको परवल जिल्ला बाहिर निकासी गर्न नपाएको उनीहरूको गुनासो छ। यसका लागि कसैले पनि पहल नगरेको किसानहरूको भनाइ छ। परवलको बिउ भारतबाट किनेर ल्याउनु पर्ने बाध्यता रहेको छ भने सिँचाइका लागि पनि उनीहरूले कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। जोताई, बिउ, सिँचाइ, विषादी लगायतमा धेरै लगानी गर्नुपर्ने भएकोले यस वर्ष भने भाउ सस्तो हुँदा विगतका वर्षहरूमा जस्तो राम्रो आम्दानी गर्न नसकेको किसानहरूको गुनासो छ। सरकारले कृषकहरूलाई पेन्सन अनुदान लगायतका विभिन्न योजनाहरू घोषणा गरे पनि कपिलवस्तुका कृषकहरू ती सबैबाट वञ्चित रहेका छन्। तमाम समूह बनाए आवश्यक दिखाई देते हैं, ये हमारे हो कहते हैं, हमारे हो अपन अपन उठा ले जाते हैं। कुछ चीज़ें पा जाते हैं, बीज पा जाते हैं, 10 जने गंवारी सही लगवा लेते हैं कि हाँ नहीं कोई बस हो जाते काम, ये काम हो सकता है। यही नाते तो आपसे बोले हम नहीं हो तब किसान तक उठते नहीं यहाँ आओ तो पूरा समस्या जानते हैं। सरकारले आफूहरूलाई नहेरेको उनीहरूको गुनासो छ। आफ्नै लगानी र बलबुताले परवल लगायतका तरकारी उत्पादन गर्दै आएको भए पनि अहिलेसम्म सरकारी निकायबाट 1 पैसा पनि अनुदान नपाएको उनीहरूको गुनासो छ। ये परवल रोड तूर के ले जावा जाते, बेचा जाते, हिम जिया खावा जाते, 10 ठू लड़के पर के जियावा जाते और का करा जाए। कार से कोनो सुविधा हमन के मिलते नहीं है, जे पाओ थे ते और अपन गमन कैले थे, का करा जाए। परवल लगायतका तरकारी उत्पादनमा गगनी गाउँले नाम कमाएको भए पनि सरकारको नजर अझैसम्म नपरेको किसानको गुनासो छ। विशेष गरी सिँचाइको व्यवस्था भइदिए तरकारी खेतीका लागि धेरै सहज हुने किसानहरूले बताएका छन्। बोरिंग है ना, पंपी सेट है ना, नल है। यहाँ इतना घाम में बतासे मरा जाता है और यहाँ कृषि विकास वाले को फायदा नहीं दिया। विकास से कुछ हमारा बतावे न कुछ करे, हम का कर कैसे करे अना हम निरावा भौरा घाम में ना पंपी सेट रहता ना कुछ रहते हैं ही में। और सीधी हमारे मरियम है को हमारे मेहनत करी और लेके अपना ला लेके जाई लेके जात है ना, कुछ वहाँ मिला था ना, झूला था ना, मजूरी में हाथ उतना नहीं मिला था। यस क्षेत्रका धेरैजसो किसानहरू आफ्नो जग्गा नभए पनि अर्काको जग्गा भाडामा लिएर खेती गर्दै आएका छन्। कृषि पेसामा सम्बद्ध किसानहरूलाई सिँचाइ, मल, बिउ लगायतमा सहुलियत दिनु सरकारको दायित्व रहेको सहकर्मी शम्भु मालीले जानकारी गराउनु भएको छ। दार्चुलामा यार्चा सङ्कलनका लागि सिजन सकिने बेलामा अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयले सङ्कलन अनुमति दिन सुरु गरेको छ। यार्चा हिमाली क्षेत्रका स्थानीयको आम्दानीको मुख्य स्रोत हो। संरक्षण क्षेत्र कार्यालयले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्णयको आधारमा असार 4 गतेदेखि असार 25 गतेसम्म सङ्कलन अनुमति पत्र वितरण गरिरहेको जनाएको छ। यसअघि उक्त कार्यालयले यार्चाको दिगो व्यवस्थापन गर्न भन्दै सङ्कलन तथा ओसार पसार
निर्देशिका 2073 अनुसार ज्येष्ठको दोस्रो साताबाट 30 दिनसम्म सङ्कलन गर्ने म्याद तोकेको थियो। तर यार्चा सङ्कलनका बखत हुने भिडभाडले कोरोना सङ्क्रमणको जोखिम बढ्ने भन्दै सङ्कलन अनुमति पत्र वितरण कार्य र सङ्कलन नगर्न रोक लगाएको थियो। उता वैशाखदेखि नै हिमाली पाटनहरूमा सङ्कलनहरू अनुमति बिना सूचनाको अवज्ञा गर्दै यार्चा सङ्कलन गरिरहेका छन्। सङ्कलन सिजन सकिने बेला अनुमति पत्र वितरण सुरु गरिएको हो। ज्येष्ठ 30 गतेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकको निर्णयअनुसार यार्चा सङ्कलन अनुमति पत्र वितरण कार्य सञ्चालन गर्न लागेको संरक्षण क्षेत्र कार्यालयका सूचना अधिकारी सन्त बहादुर मगरले बताउनु भएको छ। जिल्लाका ब्यास र अपी हिमाल गाउँपालिकाका दर्जन बढी पाटनहरूबाट यार्चा सङ्कलन गरिन्छ। सुरुमा जिल्लाका हिमाली गाउँका स्थानीयले यार्चा सङ्कलन गर्ने भए पनि पछिल्लो समय जिल्लाका सबै ठाउँका मानिसहरू हिमाली पाटनमा दुःख कष्ट सहेर पनि यार्चा सङ्कलन गर्दै आएको दुहु गाउँपालिका 2 का वडाध्यक्ष गोविन्द सिंह डडालले बताउनु भएको छ। हिमाली भेगका अधिकांशको घर खर्च यार्चाबाट नै चल्ने गरेको छ। यो वर्ष र गत वर्ष कोरोना महामारीले सङ्कलनमा समस्या गरेको छ। यहाँका स्थानीयहरूको मुख्य आय स्रोत यार्चा नै भएकाले अन्य काम छोडेर स्थानीयहरू यो सिजनमा हिमाली पाटन पुग्ने गरेका छन्। कोरोना सङ्क्रमणका कारण रोकिएको यार्चा सङ्कलन स्वास्थ्य सुधारका मापदण्ड पालन गरी सञ्चालन गरिएको हो। कार्यालयका सूचना अधिकारी मगरका अनुसार भौगोलिक हिसाबले उच्च हिमाली तथा पहाडी भूभाग रहेको जिल्लामा उत्पादन हुने खाद्यान्नले यहाँका स्थानीयलाई 6 महिनासम्मका लागि मात्रै खाना पुग्ने गरेको छ। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी वायुसँगै देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले हाल देशका अधिकांश भूभागमा बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदली रहेको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाले जारी गरेको आगामी 3 दिनको मौसम पूर्वानुमान बुलेटिनमा आज देशका केही स्थानमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यही आषाढ 14 गते देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः। आगामी आर्थिक वर्षदेखि इलामको फाल्गु नन्द गाउँपालिकाले लिम्बू भाषालाई स्थानीय सरकारी कामकाजको भाषामा लागू गर्ने, पालिकाभित्र उहाँको कर्मक्षेत्र तथा समाधि स्थल रहेको हुँदा धार्मिक पर्यटकीय स्थलको रूपमा समेत विकास प्रवर्धन तथा संरक्षण गरिने, कुनेबाट गणेश मन्दिरसम्मको बागमती किनारमा रोग प्रतिरोधी क्षमता विकास गर्ने 500 गुर्जोका बिरुवा रोपियो। आयुर्वेद शास्त्रमा मानिस जुन स्थानमा जन्मन्छ उसलाई औषधिको काम गर्ने वनस्पति त्यही हुन्छ भन्ने वचनका आधारमा प्रत्येक घर घरमा गुर्जोको बिरुवा रोप्ने अभियान। सहभागी सबैलाई गुर्जोबाट बनेको चिया र धुलो निःशुल्क वितरण। दार्चुलामा यार्चा सङ्कलनका लागि सिजन सकिने बेलामा अपी नाम्पा संरक्षण क्षेत्र कार्यालयद्वारा सङ्कलन अनुमति प्रदान। स्थानीयको मुख्य आय स्रोत यार्चा नै भएकाले अन्य काम छोडेर स्थानीयहरू यो सिजनमा हिमाली पाटन पुग्दै कोरोना सङ्क्रमणका कारण रोकिएको यार्चा सङ्कलन स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी सञ्चालन। म्याग्दे गाउँपालिकामा बाँदर आतंक न्यूनीकरण गर्ने उद्देश्यले जङ्गलमा फलफुल खेती सुरु। 3 हेक्टर क्षेत्रफलमा 14 प्रजातिका 850वटा फलफुलका बिरुवा रोपण गरिँदै। कपिलवस्तुको बुद्ध भूमि नगरपालिका 10 गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै। बलौटे माटोमा हुने परवल खेतीमा लागेका गाउँका 1.5 दर्जन कृषकहरूले यसबाट राम्रो आम्दानी लिन सफल। कोरोना महामारी तथा त्यसको भेरिएन्टका कारण गरिएको लामो समयको बन्दाबन्दीका कारण
खाना र बासको अभाव रहेको विपन्न वर्गहरूलाई भोकै बस्नुपर्ने बाध्यता। विपन्न एकल महिला, अपाङ्ग, अल्पसंख्यक, नचुवा समुदाय लगायतका गरिब घर परिवारलाई माहुरी होमद्वारा राहत प्रदान। मनसुनी वायुको प्रभावले देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनका साथै कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। मनसुनी वायुसँगै देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेकाले हाल देशका अधिकांश भूभागमा बदली रही प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशमा पूर्ण बदली रही बाँकी प्रदेशमा सामान्य बदली हुने। समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति तथा संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।